नमस्ते, म बाबुराम घिमिरे। यहाँहरूलाई म्याथ लर्निङमा स्वागत छ। आज म बीबीएस थर्ड इयर अन्तर्गत ट्याक्सेसन एन्ड अडिटिङ सब्जेक्टको इन्कम फ्रम इम्प्लोइमेन्ट च्याप्टरको थर्ड भिडियो लिएर उपस्थित भएको छु। आशा छ यहाँहरूले यस भिडियोलाई अन्तिमसम्म हेरिदिनु हुनेछ। भिडियो सुरु गर्नु पूर्व यदि हजुरहरूले यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। लेट्स स्टार्ट। Question number 1. Mrs. Kamla appoint an officer of Nepal government as of 1st फागुन 2068. सुरुमा क्वेसनले भनेको छ मिसेस कमला चाहिँ नेपाल सरकारको कर्मचारी रहेछ जुन चाहिँ 2068 फागुनमा अपोइन्ट भएको रहेछ। सुरुमा क्वेसनले भने मिस्टर कमला भन्न बित्तिकै महिला हो। महिलाले ट्याक्स लायबिलिटीमा ट्याक्स रिबेट पाउँछ यदि उसले इम्प्लोइमेन्ट इन्कम मात्र प्राप्त गरेको छ भने। द पे स्केल वाज रु 30,000, 1,500, 36,000, 2,000, 56,000। उसको स्यालेरी रहेछ, सुरुमा बेसिक स्यालेरी 30,000 रहेछ। त्यसपछि 30,000बाट 36,000 पुग्नसम्म उसको 1,500को दरले वृद्धि हुने रहेछ प्रत्येक वर्ष र 36,000देखि 56,000 पुग्नसम्म 2,000को दरले वृद्धि हुँदो रहेछ। हिज अफिस इज सिचुएटेड एट रिमोट एरिया क्लास डी। उसको अफिस चाहिँ कहाँ रहेछ? रिमोट एरिया क्लास डीमा रहेछ। बिसाइड स्यालेरी सी फर्निस द फ्लोइङ डिटेल अफ हर इन्कम एन्ड एक्सपेन्डिचर फर द इयर भन्छ। स्यालेरी बाहेक उसले आफ्नो इन्कम इयरमा भएको आम्दानी र खर्चको विवरण दिएको छ भन्छ। के दिएको रहेछ? डियरनेस अलाउन्स पाउँदो रहेछ 2,000 पर मन्थ, एक महिनाको 2,000को दरले। एजुकेसन अलाउन्स 40,000। सी वाज प्रोभाइड एकोमोडेसन फेसिलिटी, उसलाई आवासको व्यवस्था पनि दिएको रहेछ अफिसले। सी वाज प्रोभाइड भेहिकल फेसिलिटी, उसलाई गाडीको सुविधा पनि दिएको रहेछ। क्लथिङ अलाउन्स रु 1,000 पर मन्थ, उसलाई क्लथिङ अलाउन्स पाउनु रहेछ एक महिनाको 1,000को दरले। एलआइपी पेड बाई अफिस रु 25,000 अफ विच रु 10,000 अफ हर हस्बेन्ड भन्छ। उसको जीवन बिमा लाइफ इन्सुरेन्स प्रिमियम अफिसले पेड गरिदिनु रहेछ 25,000, जसमध्ये 10,000 उसको श्रीमानको रहेछ। हर मेडिकल बिल रिम्बर्स्ड बाई अफिस रु 6,000। उसको मेडिकल बिल पनि अफिसले तिर्दिएको रहेछ 6,000 रुपियाँ रहेछ मेडिकल बिल। रिमोट एरिया अलाउन्स रु 3,000 पर मन्थ, रिमोट एरिया अलाउन्स रहेछ 3,000 प्रति महिना। मिटिङ फी 12,000। डिभिडेन्ड फ्रम प्रभु ब्याङ्क रु 35,000। इन्ट्रेस्ट फ्रम अ फ्रेन्ड्स रु 1,20,000। साथीहरूबाट ब्याज प्राप्त गरेको रहेछ 1,20,000। अनि नेचुरल रिसोर्सेस इन्कम 1,00,000। गेन अन सेल अफ सेक्युरिटिज लिस्टेड कम्पनीको सेयरहरू बेचेर नाफा प्राप्त भएको रहेछ 80,000। सी हेज क्लाइम द फ्लोइङ एक्सपेन्सेस फर द इयर, सोही वर्षमा उसको केही खर्च पनि भएको रहेछ, खर्चहरू पनि भएको रहेछ। तीमध्ये कन्ट्रिब्युसन टु सिआइटी सिटिजन इन्भेस्टमेन्ट ट्रस्टमा कन्ट्रिब्युसन गराएर रहेछ 60,000। अनि डोनेसन टु अ पब्लिक स्कुललाई डोनेसन दिएको रहेछ 30,000। चिल्ड्रेन एजुकेसन एक्सपेन्सेस रु 50,000। बच्चाहरूको शिक्षा सम्बन्धी खर्च भएको रहेछ 50,000। रिक्वायरमेन्टमा सोधेको छ एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट, स्टेटमेन्ट अफ ट्याक्सेबल इन्कम एन्ड ट्याक्स लायबिलिटी। सुरुमा एसेसेबल इन्कम निकाल्नु पर्यो, त्यसपछि ट्याक्सेबल इन्कम निकाल्नु पर्यो, अनि ट्याक्स लायबिलिटी। सोल्युसनतर्फ जाउँ। सोल्युसन क्यालकुलेसन अफ एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट अफ मिसेस कमला फर द प्रिभियस इन्कम इयर। अघिल्लो आर्थिक वर्षको इम्प्लोइमेन्ट इन्कम क्यालकुलेसन गर्दैछौँ। पर्टिकुलर एमाउन्ट स्यालेरी 30,000, 1,500, 36,000, 2,000, 56,000को दरले दिएको छ। अब हामीले क्यालकुलेसन वर्किङ नोट गर्नु पर्यो। वर्किङ नोटमा क्यालकुलेसन अफ स्यालेरी अफ मिसेस कमला, ऊ अपोइन्ट भएको 2068 फागुन 1 रहेछ, फागुनको 1 गते नै अपोइन्ट भएको रहेछ। अब हाम्रो आर्थिक वर्ष सुरु हुन्छ साउनको 1 गते सुरु भएर
असारको अन्तिममा सिद्धिन्छ। त्यही भएर फागुन 1 फागुनदेखि 31 असारसम्म कति महिना हुन्छ? 5 महिना हुन्छ। त्यसपछि 1 साउनदेखि 31 माघसम्म कति हुन्छ? 7 महिना हुन्छ। उसले 1 वर्षपछि मात्र ग्रेड प्राप्त गर्छ। त्यही भएर हामीले सुरुमा 1 वर्षको स्यालेरी क्याल्कुलेसन गरौँ। 2068-69 आर्थिक वर्ष 2068-69 मा स्यालेरी कति छ? सुरुको वर्ष 30,000 छ। 30,000 × 5 महिना। अनि 2069-70 मा साउनदेखि माघसम्म उसले ग्रेड पाउँदैन। साउनदेखि माघसम्मको स्यालेरी 30,000 × 7 प्लस त्यस साउनदेखि माघसम्म जाँदाखेरि उसको 1 वर्ष पुरा हुन्छ। 2068 फागुनदेखि 2069 फागुनसम्म पुग्दा उसको 1 वर्ष पुरा हुन्छ। 1 वर्ष पुरा भएपछि उसले कतिको दरले? 1500को दरले ग्रेड प्राप्त गर्छ। त्यही भएर 30,000 प्लस 1500 गरेर 31,500 गरेर 31,500लाई 500 भयो 1 महिनाको स्यालेरी। अनि हामीलाई 5 महिनाको चाहिएको छ × 5। त्यही भएर 2070-71 मा 31,500 × 7 प्लस फेरि अर्को ग्रेड थप्यो 1500 33,000 × 5। 2071-72 मा 33,000 × 7 प्लस 33,000 मा फेरि 1500 ग्रेड थपियो 34,500 × 5। 2072-73 सालमा 34,500 × 7 प्लस 34,500 मा फेरि अर्को ग्रेड थपियो 36,000। 36,000 हाम्रो 1500को दरले वृद्धि हुन्छ भनेको छ। 36,000 × 5। 2073-74 मा 36,000 × 7 प्लस 36,000 देखि 56,000 पुग्नुसम्म 2,000 को दरले वृद्धि हुन्छ भन्छ। त्यही भएर 36,000 प्लस 2,000 गर्दा 38,000 × 5। 2074-75 मा 38,000 × 7 प्लस फेरि 2,000 थपियो 40,000 × 5। अनि 2075-76 हामीलाई चाहिएको यो स्यालेरी हो। आर्थिक वर्ष अहिलेको हामीले क्याल्कुलेसन गर्नुपर्ने आर्थिक वर्ष 2075-76 हो। त्यही भएर 40,000 × 7 प्लस 42,000। 40,000 मा 2,000 थप्यो × 5 गरेर टोटल स्यालेरी कति हुन्छ? 4,90,000 हुन्छ। स्यालेरी इक्वल टु 40,000 × 7 प्लस 42,000 × 5 गरेर 4,90,000। क्वेसनमा हामीलाई के कमला चाहिँ गभर्मेन्ट अफिसर हो भने नेपाल सरकारको अफिसर हो रे। नेपाल सरकारको अफिसर हुन बित्तिकै दसैँ अलाउन्स 1 मन्थको स्यालेरी र कन्ट्रिब्युसन टु पिएफ हामीलाई क्वेसनले नदिए पनि लेख्नुपर्छ। दसैँ अलाउन्स बराबर 1 मन्थ स्यालेरी। 1 महिनाको स्यालेरी त प्राप्त गर्ने, तर हामी कहाँ दुईटा स्यालेरी भयो, एउटा 40,000 एउटा 42,000। उसले 7 महिना 40,000 को दरले प्राप्त गर्छ भने 5 महिना 42,000 को दरले प्राप्त गर्ने। त्यही भएर अब हामीले दसैँ अलाउन्स चाहिँ 1 मन्थको स्यालेरी राख्नु पर्यो। 1 मन्थको स्यालेरी कुन महिनाको राख्ने? अब हेरौँ। सुरुको यो फागुनदेखि असारसम्म दसैँ पर्दैन। फागुनदेखि असारसम्म दसैँ पर्दैन। हामीलाई कहिले पर्छ? साउनदेखि माघको बिचमा, असोजमा होइन दसैँ पर्ने, माघको बिचमा दसैँ पर्छ। साउनदेखि माघसम्म कति हजार प्राप्त गरेको छ? फागुनदेखि माघसम्म 40,000 को दरले प्राप्त गरेको छ स्यालेरी। यो 40,000 लाई हामीले के गर्छौँ? चढाउँछौँ। 1 मन्थ स्यालेरी इक्वल टु 40,000। अनि कन्ट्रिब्युसन टु पिएफ भनेको कति हो? टोटल स्यालेरीको 10%। 4,90,000 को 10% कति हुन्छ? 49,000 हुन्छ। त्यसपछि डियरनेस अलाउन्स, महँगी भत्ता भन्न कति पाउँछ? 1 महिनाको 2,000 को दरले प्राप्त गर्छ। डियरनेस अलाउन्स 2,000 × 1 महिनाको 2,000 भनेपछि हामीलाई 12 महिनाको चाहियो 24,000। अनि एजुकेसन अलाउन्स भन्दा हामीलाई 40,000 दिएको छ क्वेसनले। 40,000 लेख्यौँ। अनि अर्को थर्डमा छ सी वाज प्रोभाइड एकोमोडेसन फ्यासिलिटी। उसलाई आवासको व्यवस्था पनि छ अरे। आवासको व्यवस्था भनेपछि हाम्रो के छ? गभर्मेन्ट रुल 2% अफ टोटल स्यालेरी। 4,90,000 को 2% कति हुन्छ? 9,800। अनि उसलाई भेहिकल फ्यासिलिटी पनि प्राप्त भएको छ। गाडीको सुविधा पनि छ। गाडीको सुविधा गभर्मेन्ट रुल अनुसार 0.5% अफ टोटल स्यालेरी। 4,90,000 को 0.5% गर्दा कति आयो? 2,450 आयो। अनि उसले प्राप्त गरेको छ क्लथिङ अलाउन्स। क्लथिङ अलाउन्स कति छ? 1,000 पर मन्थ।
1 महिनाको 1000 प्राप्त गर्छ भने 12 महिनाको कति प्राप्त गर्छ 12000। त्यसपछि अर्को भनेको छ लाइफ इन्सुरेन्स प्रिमियम पेड बाई अफिस। अफिसले लाइफ इन्सुरेन्स प्रिमियम पेड गरिदिएको छ 25000। 25000 हामीले समावेश गर्यौँ। त्यसपछि अर्को मेडिकल बिल हर मेडिकल बिल रिम्बर्स बाई अफिस। उसको मेडिकल बिल पनि अफिसले नै तिर्दिएको छ 6000। हामी 6000 समावेश गर्यौँ। त्यसपछि अर्को नेक्स्टमा के भन्छ रिमोट एरिया अलाउन्स रु 3000 पर मन्थ। उसले रिमोट एरिया अलाउन्स पनि पाउँछ 3000 को दरले। 1 महिनाको 3000 पाउँछ भने 12 महिनाको कति पायो 36000। मिटिङ फी भनेको फाइनल हुन्छ, यो फाइनल हुन्छ। अनि डिभिडेन्ड फ्रम प्रोभो ब्याङ्क डिभिडेन्ड पनि फाइनल हुन्छ। अनि इन्ट्रेस्ट फ्रम अ फ्रेन्डबाट प्राप्त इन्ट्रेस्ट चाहिँ इन्भेस्टमेन्टमा जान्छ। अनि नेचुरल रिसोर्सेस इन्कम पनि इन्भेस्टमेन्टमै पर्छ। अनि गेन अन सेल अफ सेक्युरिटिज यो पनि इन्भेस्टमेन्टकै आइटम हो। अरू केही नभएको भएर अब एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट। उसले इम्प्लोइमेन्ट इन्कम कति प्राप्त गरे भन्दाखेरि 1 वर्षमा 7,34,250। नेक्स्ट अब हामीलाई सेकेन्डमा क्यालकुलेसन अफ ट्याक्सेबल इन्कम क्यालकुलेसन गर्नु छ। एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्टबाट प्राप्त एसेसेबल इन्कम कति हो 7,34,250। अब एसेसेबल इन्कम फ्रम इन्भेस्टमेन्टबाट प्राप्त इन्कम इन्ट्रेस्ट फ्रम फ्रेन्ड्स साथीहरूबाट प्राप्त गरेको ब्याज 1,20,000 छ। अनि नेचुरल रिसोर्सेस पेमेन्ट 1 लाख छ। गेन अन सेल अफ सेक्युरिटिज लिस्टेड कम्पनीको सेयर बिक्रीबाट प्राप्त भएको नाफा 80,000। टोटल भयो एसेसेबल इन्कम फ्रम इन्भेस्टमेन्ट 3 लाख। एसेसेबल इन्कम फ्रम प्रोफेसन अर बिजनेस इफ एनी केही पनि छैन, हामीले निल लेख्यौँ। त्यसपछि आयो टोटल एसेसेबल इन्कम 7,34,250 मा 3 लाख जोड्दा कति भयो 10,34,250। अब हामीले लेस अलाउएबल रिडक्सन गर्नु पर्यो, रिडक्सनहरूलाई घटाउनु पर्यो। सुरुमा छ रिटायरमेन्ट कन्ट्रिब्युसनमा के छ प्रोभिडेन्ट फन्ड प्लस सिटिजन इन्भेस्टमेन्ट ट्रस्टमा पनि उसले कन्ट्रिब्युट गरेको छ। यसको रुल के छ 1/3 अफ टोटल एसेसेबल इन्कमको 1/3 10,34,250 1/3 कति हुन्छ 3,44,750। और एक्चुअल पिएफ प्रोभिडेन्ट फन्ड कम्पनीले दिएको 10% अनि आफ्नो स्यालेरीबाट गएको 10% गर्दा 20% अफ टोटल स्यालेरी 4,90,000 को 20% प्लस सिटिजन इन्भेस्टमेन्ट ट्रस्ट उसले कन्ट्रिब्युसन टु सिआइटी भनेर 60,000 दिएको छ। 60,000 प्लस 98,000 जोड्दा कति हुन्छ कति भयो 1,58,000 भयो। अनि म्याक्सिमम कति छ 3 लाख छ। यिनीमध्ये जुन कम हुन्छ त्यसलाई समावेश गर्ने। यिनी तीनटा मध्ये जुन कम 1,58,000 कम छ यसलाई हामीले डिडक्ट गर्ने भयो। अनि डोनेसन टु पब्लिक स्कुललाई उसले डोनेसन दिएको छ कति 30,000 रुपियाँ डोनेसन दिएको छ। डोनेसनको रुल के छ 5% अफ एडजस्टेड ट्याक्सेबल इन्कम भनेको टोटल एसेबल इन्कममा रिटायरमेन्ट कन्ट्रिब्युसन घटाएपछि के आउँछ टोटल एडजस्टेड ट्याक्सेबल इन्कम 10,34,250 मा 1,58,000 घटाउँदा कति आयो त्यसको 5% गर्दा 43,812 रुपियाँ 50 पैसा। और एक्चुअल कति छ उसले 30,000 दिएको छ र म्याक्सिमम लिमिट कति हो 1 लाख हो। यिनीमध्ये जुन कम हुन्छ हामीले त्यसैलाई डिडक्ट गर्छौँ। 30,000 कम भयो 30,000 डिडक्ट गर्ने। टोटल एसेबल इन्कममा रिटायरमेन्ट कन्ट्रिब्युसन र डोनेसन घटाएपछि के आयो टोटल ट्याक्सेबल इन्कम आयो 10,34,250 मा 1,58,000 माइनस 1,30,000 गर्दा 8,46,250 आयो। नेक्स्ट अलाउएबल डिडक्सन के छ अलाउएबल डिडक्सन भन्दा सुरुमा लाइफ इन्सुरेन्स प्रिमियम पेड बाई अफिस भनेको थियो। लाइफ इन्सुरेन्स प्रिमियम पेड बाई अफिस रु 25,000 अफ विच रु 10,000 अफ हस्बेन्ड भन्छ। उसको अफिसले लाइफ इन्सुरेन्स प्रिमियम भन्दा 25,000 तिर्दिएको रहेछ जसमा चाहिँ 10,000 उसको श्रीमानको रहेछ। भनेपछि उसको कति रहेछ 15,000। हामीले यहाँ उसको मात्र घटाउने हो, हामीले यहाँ कमलाको मात्र घटाउने हो। त्यही भएर एक्चुअल 15,000 और म्याक्सिमम लिमिट कति हुन्छ 25,000 छ। यिनीमध्ये जुन कम हुन्छ त्यसलाई हामीले डिडक्ट गर्छौँ 15,000। अनि सेकेन्डमा छ रिमोट एरिया एक्जाम्सन। ऊ रिमोट एरिया डीमा काम गर्छ, उसको अफिस रिमोट एरिया डीमा छ भनेको छ क्वेसनले। त्यही भएर रिमोट एरिया डी को कति होस्
20,000 हो, 20,000 डिडक्ट गरौँ। अनि ट्याक्सेबल इन्कम इन्क्लुडिङ क्यापिटल गेन कति प्राप्त भयो? 8,11,250 लेस क्यापिटल गेन घटाउँ। अब क्यापिटल गेन कति थियो? 80,000 थियो। 8,11,250 मा 80,000 घटाउँदा ट्याक्सेबल इन्कम एक्सक्लुडिङ क्यापिटल गेन गरेर 7,31,250 प्राप्त भयो। अब हामीलाई थर्डमा सोधेको छ ट्याक्स लायबिलिटी क्यालकुलेसन गर्न। क्यालकुलेसन अफ ट्याक्स लायबिलिटी अफ मिसेस कमला। फर्स्ट 3,50,000 सिंगल एज्युम गरे। किन सिंगल एज्युम गरे भनेर अलिकति समस्या आउन सक्छ, किनभने क्वेसनले हामीहरूलाई विडर अथवा म्यारिज कपल भनेर केही पनि दिएको छैन। क्वेसनले हस्बेन्ड त भनेको छ, चिल्ड्रेन पनि भनेको छ, तर हामीलाई क्वेसनले यदि कपल, म्यारिज, विडर नभनेसम्म हामीहरूले सिंगलै एज्युम गर्नुपर्छ। 3,50,000 को सिंगल 3,50,000 सुरुको स्ल्याब छ, जसको ट्याक्स 1% लाग्छ 3500। अनि नेक्स्ट 1 लाख छ, 1 लाख को 10% 10,000। नेक्स्ट 2 लाख छ, 2 लाख को 20% 40,000। हामीसँग टोटल ब्यालेन्स कति छ? 7,31,250 छ। 7,31,250 मा 6,50,000 त हामीले सिद्धिसक्यो। अब ब्यालेन्स कति बच्यो? 81,250। 81,250 को 30% कति आउँछ? 24,375 आयो। अनि हाम्रो क्यापिटल गेन पनि उसले लिस्टेड कम्पनीको सेयर बेचेको छ, बेचेर नाफा प्राप्त गरेको छ 80,000। भनेपछि क्यापिटल गेन ट्याक्स 80,000 को 7.5% गर्दा 6,000। अनि सबैलाई जोड्दाखेरि के आयो? ट्याक्स लायबिलिटी आयो। ट्याक्स लायबिलिटी कति छ? 83,875। अनि लेस मेडिकल ट्याक्स क्रेडिट। मेडिकल ट्याक्स क्रेडिट एक्चुअल कति हो? 6,000 हो। 6,000 को 15%, 6,000 को 15% कति हो? 750 हो। यिनीमध्ये जुन कम हुन्छ त्यसलाई हामीले समावेश गर्छौँ। 750 नै कम छ। अब यहाँ वुमेन रिबेट पनि आउनु पर्ने हो। 10% वुमेन रिबेट भनेर त लेख्नु पर्ने हो, तर हामीले लेख्दैनौँ। किन लेख्दैनौँ भन्दाखेरि उसको इम्प्लोइमेन्ट इन्कम मात्र भएको भए हामीले यसमा वुमेन रिबेट भनेर समावेश गर्थ्यौँ। उसले इन्भेस्टमेन्ट पनि गरेको छ, त्यही भएर हामीले यसमा वुमेन रिबेट भनेर समावेश गर्दैनौँ। मेडिकल ट्याक्स क्रेडिट गरेपछि के आयो? ट्याक्स पेबल आयो। ट्याक्स पेबल कति? 83,875 मा 750 घटाउँदा 83,125। यति चाहिँ उसले 1 वर्षको ट्याक्स पे गर्ने चाहिँ गभर्मेन्टलाई। अब यहाँ छ क्यापिटल गेन ट्याक्स। क्यापिटल गेन ट्याक्सको रुल्स किन 7.5% भएको भनेर मैले हजुरलाई एउटा टेबल देखाउँछु। गेन फ्रम डिस्पोजल अफ सेक्युरिटी हजुर बेच्दाखेरि प्राप्त भएको नाफालाई हामीले नाफामा कसरी ट्याक्स क्यालकुलेसन गर्ने त? अनि यदि रेसिडेन्शियल इन्डिभिजुअल छ अनि उसले लिस्टेड कम्पनीको सेयर बेचेर नाफा प्राप्त गरेको छ भने उसले 7.5% ट्याक्स तिर्नुपर्छ। यदि नन लिस्टेड कम्पनीको सेयर बिक्री गरेर प्राप्त गरेको छ भने उसले 10% ट्याक्स तिर्नुपर्छ। अनि रेसिडेन्शियल इन्टिटी हो र उसले लिस्टेड कम्पनीको सेयर बेचेर नाफा प्राप्त गरेको छ भने उसले 10% ट्याक्स तिर्नुपर्छ। रेसिडेन्टल इन्टिटी हो तर उसले नन लिस्टेड कम्पनीको सेयर बेचेर नाफा प्राप्त गरेको छ भने उसले 25% ट्याक्स तिर्नुपर्छ। यदि अन्य व्यक्ति हो, विदेशी हो, मानौ विदेशी हो, उसले लिस्टेड कम्पनीको सेयर बेचेर नाफा प्राप्त गर्यो भने उसले 15% ट्याक्स तिर्नुपर्छ र नन लिस्टेड कम्पनीको सेयर बेचेर नाफा प्राप्त गरेको छ भने उसले 25% ट्याक्स तिर्नुपर्छ। अब लिस्टेड कम्पनी र नन लिस्टेड कम्पनी भन्ने कसरी थाहा पाउने भन्दा यदि कम्पनी सेक्युरिटी बोर्ड अफ नेपालमा दर्ता भएको छ भने त्यस्तो कम्पनीलाई के भनिन्छ? लिस्टेड कम्पनी भनिन्छ। यदि सेक्युरिटी बोर्ड अफ नेपालमा दर्ता भएको छैन भने त्यो कम्पनी नन लिस्टेड कम्पनी हो। जस्तै नेप्सीमा दर्ता भएको कम्पनी चाहिँ लिस्टेड कम्पनी हो, अनि नेप्सीमा दर्ता नभएको कम्पनी चाहिँ नन लिस्टेड कम्पनी हो। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो? लाइक, कमेन्ट र सेयर गर्न नभुल्नु होला। धन्यवाद।